यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताबीच सत्ता सहकार्यका विषयमा छलफल। गठबन्धनकै नेतृत्वमा सरकार बन्ने र प्रधानमन्त्री को हुने भन्नेबारे छलफल भइरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीनमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा नदेखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। बाढ़ीका कारण दक्षिणी थाइल्याण्डमा कम्तीमा 2 लाख परिवार विस्थापित र फिफा वरियतामा नेपाल 175औं स्थानसहित यथावत विश्वकपको क्वार्टर फाइनलमै बाहिरिए पनि विश्व वरियतामा ब्राजिल शीर्ष स्थानमा। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले हिजो संघीय संसद भवन नयाँ बानेश्वरमा मंसिर 4 गते सम्पन्न निर्वाचनबाट निर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। म मुलुक र जनता प्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहे। सांसदहरूले नेपाली भाषासहित विभिन्न 14 मातृभाषामा शपथ लिनु भएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित 165 जना र समानुपातिक तर्फका 110 जना गरी 275 जना सांसदहरू रहने व्यवस्था रहेको छ। नेपालको संविधानमा प्रतिनिधि सभाको ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले र ज्येष्ठ सदस्यले अन्य सदस्यलाई शपथ गराउने व्यवस्था छ। ज्येष्ठ सांसद जबराले प्रतिनिधि सभाको ज्येष्ठ सदस्यका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच बालुवाटारमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरूबीच सत्ता सहकार्य लगायत समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभएको छ। राष्ट्रपति भण्डारीद्वारा यही पुस 10 गते भित्र प्रधानमन्त्री नियुक्ति गर्नका लागि आह्वान भए बमोजिम उहाँहरूबीच सत्ता सहकार्यका विषयमा छलफल भएको प्रेस प्रमुख परियारले जानकारी दिनुभयो। सत्ता गठबन्धनका नेताहरूले चुनावपछि समेत सत्ता गठबन्धन नेतृत्वमा सरकार बन्ने धारणा व्यक्त गरिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सहज ढंगले चाँडै नै निर्माण हुने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिनुहुँदै अध्यक्ष प्रचण्डले निर्वाचनदेखि शपथ ग्रहणसम्म कार्यक्रम सहज ढंगले अघि बढ़ेको र अबको सरकार पनि सहज रूपमा नै बन्ने बताउनुभयो। उहाँले गठबन्धनबाटै सरकार बन्ने भन्नुहुँदै प्रधानमन्त्रीबारे छलफल गरेर अगाडि बढ़ने जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्वसम्मत रूपमा चयन हुनु भएको छ। हिजो सिंहदरबारमा बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले संसदीय दलको नेतामा पार्टी अध्यक्ष प्रचण्डलाई र राष्ट्रिय सभातर्फ संसदीय दलको नेतामा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई सर्वसम्मत चयन गरेको पार्टीका नेता हितराज पाण्डेले जानकारी दिनुभयो। यस्तै बैठकले प्रतिनिधि सभातर्फ पार्टी संसदीय दलको प्रमुख सचेतकमा हितराज पाण्डे र राष्ट्रिय सभातर्फ गोपी अछामीलाई प्रमुख सचेतक चयन गरेको माओवादी केन्द्रले जनाएको छ। बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा नवनियुक्त प्रमुख सचेतक हितराज पाण्डेले संसदीय दलको बैठकले आगामी सरकार गठनबारे गठबन्धनबीच छलफल अगाडि बढ़ाएर टुंगोमा पुर्याउने निर्णय गरेको जानकारी दिनुभयो। हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डलाई प्रतिनिधि सभाको र सँगसँगै संघीय संसदको दल नेताको रूपमा निर्वाचित गरेको छ। त्यसै गरी हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय सभामा नेताको रूपमा काम गर्नको लागि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभाको दल नेताको रूपमा निर्वाचित गर्ने निर्णय गरेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट जो निर्देशन भएको छ त्यसैका आधारमा अब सरकार गठन गर्ने विषयवस्तु भएको छ। त्यसका लागि गठबन्धन दलबाटै अगाडि बढ्ने र त्यसका लागि गठबन्धनका नेताहरूसँग आवश्यक गृह कार्य गरेर अगाडि बढ्ने कुराकानी भएको छ। यसअघि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो अपराह्न बसेको पदाधिकारी बैठकले अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेतामा चयन गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसद महेन्द्र राय यादवले आज बिहान पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। उमेर सम्बन्धी प्राविधिक कारणबाट हिजो शपथ लिन नसकेपछि उहाँलाई संघीय संसद सचिवालयले आज मात्र शपथ गराउने तयारी गरेको छ। यादवलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज बिहान सिंहदरबार स्थित संसद सचिवालयमा शपथ गराउनुहुनेछ। यादवसँगै सांसद प्रेम बहादुर आले, माया राई र राम कुमार राईले हिजो शपथ लिन उपस्थित नभएपछि उपस्थित हुनु भएन। आले पारिवारिक शोकमा र राई सुत्केरी भई अस्पताल हुनुहुन्छ। खोटाङबाट निर्वाचित सांसद रामकुमार राई हवाईजहाज छुटेकाले शपथ ग्रहण समारोहमा सहभागी हुन नसक्नु भएको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चुलिदो आयात र खस्कदो निर्यातका कारण मुलुकको अर्थतन्त्रले चुनौतीको सामना गरिरहेको बताउनु भएको छ। बुटोलमा रूपन्देही उद्योग वाणिज्य संघले हिजो आयोजना गरेको 15औं औद्योगिक प्रदर्शनीलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले अर्थतन्त्रका चुनौती सामना गर्न सबै क्षेत्रको समन्वय आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले उच्च मनोबल भएका उद्यमी र किसानहरू नै मुलुकको आर्थिक विकासको मेरुदण्ड भएको हुनाले यसतर्फ राज्यका निकायहरूको ध्यान जानुपर्नेमा जोड़ दिनुभयो। स्वदेशी उत्पादनको प्रयोग, तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी तथा रोजगारी सिर्जना गर्ने कार्यमा सहजीकरण गरिदिनु राज्यको असाध्यै गहन जिम्मेवारी हो। उच्च मनोबल भएका उद्यमी र किसानहरू नै मुलुकको आर्थिक विकासको मेरुदण्ड भएको हुनाले यसतर्फ राज्यका निकायहरूको ध्यान जानुपर्दछ। राज्यको ढुकुटीमा आफ्नो परिश्रमबाट कर तिर्ने उद्यमी र किसानले राज्यको क्षमता अनुसार सहज सेवा र अवसर प्राप्त गर्ने वातावरण निर्माण गर्न म सम्बद्ध सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। आयात प्रतिस्थापन गर्ने खालका वन पैदावार र जड़ीबुटी जन्य उद्योग स्थापनामा जोड़ दिएर निर्यात बढ़ाउनु पर्ने उहाँको भनाइ थियो। समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले बढ़दो ब्याजदर बैंक तथा वित्तीय संस्थाले सन्तुलनमा ल्याउन नसके सरकारले नीतिगत हस्तक्षेप गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रलाई गतिशील बनाउन सरकारले समन्वय गरेर अगाडि बढ़ने बताउनुभयो। पुस 17 गतेसम्म चल्ने प्रदर्शनीमा 450 स्टल रहेका र 25 करोड़ बराबरको आर्थिक कारोबार हुने अपेक्षा रहेको आयोजकले जनाएको छ।
नेकपा एमाले सचिवालय बैठकले निर्वाचनको जनादेश अनुसार विशेष भूमिका निर्वाह गर्दै अगाडि बढ्न अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। भक्तपुरको बालकोटमा हिजो बसेको बैठक समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेको र प्राप्त जनादेश अनुसार संसदमा विशेष भूमिका निर्वाह गर्दै अगाडि बढ़ने निर्णय गरेको नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले जानकारी दिनुभयो। चीनमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा नदेखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले छिमेकी मुलुकमा देखिएको UF7 नामक प्रजातिको नयाँ भेरिएन्ट नेपालमा फेला नपरेको जानकारी दिनुभयो। एक महिनामा देशका विभिन्न ठाउँबाट संकलन गरिएका नमूनाको जीन सिक्वेन्सिङ गर्दा UF7 नामक प्रजातिको भेरिएन्ट फेला नपरेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 48 नमूना परीक्षण गर्दा सबैमा ओमिक्रोन भेरिएन्ट मात्र फेला परेको उहाँले बताउनुभयो। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले केही देशमा संक्रमणको नयाँ भेरिएन्ट पुष्टि हुँदै फैलिएको अवस्थामा मन्त्रालयले निगरानी बढ़ाउने एवं सम्बन्धित देशसँग समन्वय गर्ने कार्य भइरहेको जानकारी दिनुभयो। नेपालमा कोविड-19 को संक्रमण कम भए पनि विश्वव्यापी रूपमा हेर्दा केही देशहरूमा भने संक्रमणको नयाँ स्वरूप बढ़िरहेकाले जोखिम रहेको मन्त्रालयले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पर्यवेक्षण गर्ने संस्था र अनुगमनकर्ता लगायतबाट आउने सुझाव समेतका आधारमा आगामी दिनमा निर्वाचन प्रणालीमा आवश्यक नीतिगत र कानूनी सुधार गरिने बताउनु भएको छ। मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षणबारे पूर्व न्यायाधीश फोरमको प्रतिवेदन बुझ्दै प्रमुख आयुक्त थपलियाले विद्यमान संरचना कानून र नीतिभित्र रहेर गर्न नसकिने सुधार कानून संशोधन गर्ने तयारी आयोगले गरेको बताउनुभयो। उहाँले निर्वाचन कानून व्यवस्थापन र प्रक्रियाका सम्बन्धमा देखिएका सवाल तथा अन्यलबाट स्पष्ट हुँदै क्रमशः सुधारको बाटोमा जान पूर्व न्यायाधीश फोरमले दिएका सुझाव मनन गरिने उल्लेख गर्नुभयो। प्रतिवेदन बुझाउँदै फोरमका अध्यक्ष टोप बहादुर सिंहले निर्वाचन स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभयो। निर्वाचनमा फोरममा आबद्ध 32 पूर्व न्यायाधीशले विभिन्न 15 जिल्लामा पर्यवेक्षण गर्नुभएको थियो। तराई पहाड़ र हिमाललाई जोड्ने गरी शुरू भएको सालझण्डी सन्धिखर्क ढोरपाटन सड़कको कामले तीव्रता पाउन सकेको छैन। 1.5 दशक अघि शुरू गरिएको सड़क खण्डको ट्र्याक खोल्ने साँगुरो सड़क चौड़ा गर्ने विषयमा सड़क वरपरका स्थानीयले घर टहरा भत्काउन नदिँदा निर्माण कार्य सम्पन्न हुन नसकेको सड़क आयोजना कार्यालय अर्घाखाँचीले जनाएको छ। अर्घाखाँचीबाट संवाददाता नेत्र मरासिनीको यो रिपोर्ट। रूपन्देहीको सैनामैना नगरपालिकाको सालझण्डीबाट बागलुङको ढोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिए पनि सन्धिखर्कमा विवाद रहँदा यो सड़कले अझै पूर्णता पाउन नसकेको हो। सन्धिखर्क चुत्राबेसीको मोटरेबल पुलबाट सड़कलाई कता लैजाने भन्ने विषयमा विवाद कायम छ। पुलबाट सन्धिखर्कको रतहले बजार वा चुत्राबेसी बजार गरी दुईवटा विकल्प अघि सारे पनि दुवै ठाउँका स्थानीयले ट्र्याक खोल्न नदिने अडान राख्दै आएका छन्। बजार क्षेत्रका घर टहरा हटाउन मुआब्जा लिन नमानेका कारण समस्या भएको सड़क आयोजना कार्यालयका निमित्त प्रमुख इन्जिनियर शरद आचार्यले बताउनुभयो। सन्धिखर्क बजारमा करिब 300 मिटर जति सेक्सनमा चाहिँ ट्र्याक खोल्ने काम बाँकी रहेको छ। त्यसमा केही घर टहराहरूको क्षतिपूर्ति लिन नमानेको हुनाले हटाउन नसकिएको कारणले ट्र्याक खोल्न नसकेको भन्ने छ। गुल्मीका स्थानीयले तानसिन सिद्धबाबा सड़कको विकल्पमा प्रयोग गर्ने तथा अर्घाखाँचीका बासिन्दा सन्धिखर्कबाट 2 घण्टामै बुटोल जान सकिने भनिएको सो सड़क निर्माणको काम भने मन्द गतिमा अगाडि बढ़ेको छ। निर्माण थालेको लामो समयसम्म निर्माण कार्य सम्पन्न नहुँदा बिछाइएको ग्राभेल उक्किनुको अलावा सड़कको सहज यात्रा गर्नबाट स्थानीयहरू वञ्चित रहेका छन्। आयोजना कहिले सम्पन्न हुन्छ भन्ने विषयमा सालझण्डी सन्धिखर्क ढोरपाटन सड़क आयोजना कार्यालयलाई समेत यकिन छैन। पुनः निमित्त प्रमुख आचार्य नेपाल सरकारबाट कति बजेट विनियोजन हुन्छ भन्ने कुरामा चाहिँ निर्भर
रहने भएको हुनाले त्यसमा चाहिँ ठ्याक्कै यति समयमै सम्पन्न हुन सक्छ भन्ने चाहिँ अवस्था चाहिँ छैन। 197 किलोमिटर लम्बाई रहेको यस सड़कले रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी र बागलुङ जिल्लालाई प्रत्यक्ष जोड्ने गर्दछ। बागलुङको धार्मिक तथा पर्यटकीय क्षेत्र ढोरपाटनसम्म पुर्याइएको यो सड़कले पर्यटन प्रवर्धन, रोजगारी सिर्जना तथा बजारीकरणमा सहयोग पुग्ने स्थानीयको आशा रहेको छ। सन्धिखर्क नगरपालिका 11 निवासी कुल बहादुर कुँवर, यो सड़क राम्रो भएमा बुटोल सन्धिखर्क गर्न सजिलो हुने र पर्यटनहरू पनि आउन जाने गर्नलाई धेरै सुविधा हुन्थ्यो। नेत्र मरासिनी, रेडियो नेपाल, अर्घाखाँची। विगत 4 दिनदेखि लगातार परेको शीतलहर र त्यससँगै बढ़ेको चिसोले तराईका विभिन्न जिल्ला प्रभावित भएका छन्। चिसो बढ़ेसँगै अस्पतालमा बिरामीको संख्या नारायणी अस्पताल वीरगंजमा वृद्धि भएको वरिष्ठ फिजिशियन डाक्टर निरज कुमार सिंहले जानकारी दिनुभयो। हिन्दू र बौद्ध संस्कृतिमा भय र दण्डका देवताको रूपमा पूजा गरिने भैरवनाच पोखरामा शुरू भएको छ। प्रत्येक 6 वर्षमा गरिने भैरवनाचले शान्तिको कामना तथा अनिष्टबाट बचाउने विश्वास गरिएको संस्कृतिविदहरू बताउँछन्। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट। प्रत्येक 6 वर्षमा निकालिने भैरव नृत्य शान्तिको कामना तथा अनिष्टबाट बस्न यो नृत्य निकाल्ने गरेको संस्कृति कर्मी तीर्थ श्रेष्ठ बताउनुहुन्छ। कास्कीका अन्तिम राजा सिद्धिनारायण शाहले 26 परिवार नेवारहरूलाई ल्याएर बस्ती बसाए, बजार बसाले र त्यही क्रमसँग यहाँ आएका नेवारहरूले यो नाचलाई आफूसँग ल्याए, गणेश मन्दिर बनाए, भीमसेन मन्दिर बनाए। त्यही सिलसिलामा यो भैरव नाचको पनि यहाँ उदय भयो। भैरव नृत्य सञ्चालन गर्न 2 महिना अगाडिदेखि नृत्य, गायन र वाद्यवादन प्रशिक्षण गरिएको थियो। लामो समय अन्तराल निकाल्ने यो नृत्य भैरव रागहरू तथा झण्डै 110 भन्दा बढ़ी सहभागिताको समूहले प्रस्तुत गर्ने गर्छन्। भैरव काली, इन्द्रायणी, बराहा, कुमारी, विष्णु, गंगाजु, गणेश, दागिनी, भुच्चा र कबाङ गरी 12 भैरवको विशेष प्रस्तुत गर्ने प्रचलन रहेको भैरव सांस्कृतिक संरक्षण समितिका अध्यक्ष कृष्णमान प्रधानङ्ग बताउनुहुन्छ। भैरव नाचमा खास गरेर मृदङ्ग ठूलो वादन हुन्छ, झ्याली भयो, ढल्की, मुहाली बाजा बजाउँछन्। गायनको सँगसँगै नृत्य नचाउने चलन पहिल्यैदेखि। प्रत्येक 6 वर्षको अन्तरालमा निकालिने पोखराको महत्वपूर्ण सांस्कृतिक धरोहर 12 भैरव नृत्य तान्त्रिक विधिबाट पूजा गरिएका मुकुट धारण गरी शुरू हुने गर्छ। राग तथा तालहरूमा आधारित नेवारी भाषाका भजन गायनमा आधारित भएर नर्तकहरू नृत्य गर्ने प्रचलन रहेको पुजारी तीर्थमान प्रधानङ्ग बताउनुहुन्छ। भैरव नृत्य नै तान्त्रिक पद्धतिमा आधारित नृत्य हो। यो नाच प्रदर्शन हुन पहिले भैरव नृत्यको सबै देवी देवताहरूको 12 वटा मुकुटहरू हुन्छन्। त्यसमा तान्त्रिक पद्धतिको गुरु आचार्यहरू काठमाडौँबाट चाहिँ हामीले ल्याएर उहाँले विधिवत रात्रिकालीन पूजा भनिन्छ, त्यो पूजा गरिन्छ। शान्ति, समृद्धि र अनिष्टबाट बचाउन भैरवको पूजा गर्ने गरिन्छ। पोखराको भैरव नृत्य 2.5 शताब्दीदेखिको जीवन्त इतिहास झल्काउने परम्परा हो। भैरव नाचको प्रचार प्रसार गर्न सके धार्मिक पर्यटकहरू समेत बढ्ने देखिन्छ। गौरव त्रिपाठी, रेडियो नेपाल। अब अन्तर्राष्ट्रिय समाचार। बाढ़ीले दक्षिणी थाइल्याण्डमा कम्तीमा 2 लाख परिवार प्रभावित भएका छन्। अधिकारीहरूले बिहिबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार सबै प्रभावित क्षेत्रहरूमा बाढ़ी क्रमशः सुधारोन्मुख अवस्थामा भएकाले पानीको निकास र पीड़ितहरूको उद्धार कार्य तीव्र गतिमा अगाडि बढ़ाएको विपद रोकथाम तथा न्यूनीकरण विभागले जनाएको छ। बाढ़ीले 6 वटा दक्षिणी प्रदेशका नखुन्सी, थम्मरात, फतलुङ, सोखला, पटनी, याला र नाराथी वाट लगायत 57 जिल्लाबाट 2,10,552 घरधुरी प्रभावित भएको डीडीपीएमले जनाएको छ। बुधबार बाढ़ी प्रभावित क्षेत्रबाट 7 वटा शव फेला परेको र 2 जना घाइते पनि भेटिएको विभागले उल्लेख गरेको छ। थाइल्याण्डको खाड़ी र दक्षिणी क्षेत्रमा उत्तर पूर्वी मनसूनले प्रभाव पारेपछि आएको बाढ़ीले आइतबारदेखि बुधबारसम्म भारी वर्षा भएको थियो। उक्त वर्षाले भीषण बाढ़ी र हावाहुरी ल्याउँदा ठूलो भौतिक क्षति भएको छ। छिमेकी चीनमा कोरोना भाइरस संक्रमणको नयाँ लहर शुरू भएसँगै अस्पतालहरू भरिभराउ हुन थालेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। अधिकारीहरूले संक्रमितको संख्या धेरै नबढेको बताइरहे पनि अस्पतालका सघन उपचार कक्षहरू पूरै भरिएको जनाइएको छ। अब आर्थिक समाचार।
आउँदो अंग्रेजी नयाँ वर्ष 2023 का अवसरमा पर्यटकीय नगरी पोखरामा सड़क महोत्सवको आयोजना गरिने भएको छ। यही पुस 13 गतेदेखि 17 गतेसम्म पोखरामा सड़कमै खाउँ सड़कमै रमाऊ भन्ने नाराका साथ महोत्सवको आयोजना गर्न लागेको रेस्टुरा एण्ड बार एसोसिएशन रेबान पोखराले जनाएको छ। रेबान पोखराका अध्यक्ष नरेश भट्टराईले आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि पोखराको लेक साइड स्थित 3 किलोमिटर क्षेत्रमा महोत्सव आयोजना गरिने जानकारी दिनुभयो। पोखरा सड़क महोत्सवमा सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, दोहोरी गीत प्रतियोगिता, झाँकी प्रदर्शन लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। यस्तै गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पनि अंग्रेजी नयाँ वर्षको उपलक्ष्यमा सड़क खाना तथा सांस्कृतिक महोत्सवको आयोजना गरिने भएको छ। यही पुस 16 गते हुने लुम्बिनी सड़क महोत्सवमा विशेष गरी स्थानीय खानपिनका परिकारहरू सामेल गराइनेछन्। यसका साथै लुम्बिनीमा रहेका अन्तर्राष्ट्रिय विहारहरूको सहयोगमा चीन, जापान, कोरिया, भियतनाम, कम्बोडिया, म्यानमार, श्रीलंका आदि देशका परिकार पनि सामेल गराइने लुम्बिनी होटल संघ नेपालका अध्यक्ष गोविन्द गेवालीले बताउनुभयो। स्याङ्जाको एउटै गाउँबाट 1 करोड़ भन्दा बढ़ीको सुन्तला बिक्री भएको छ। वालिङ नगरपालिका वडा नम्बर 4 सुन्तला बारीबाट यस वर्ष मात्रै 1 करोड़ भन्दा बढ़ीको सुन्तला बिक्री भएको हो। सुन्तलाबारी गाउँका 22 घरधुरीले ठेक्का तथा खुद्रा बिक्रीबाट 1 करोड़ भन्दा बढ़ी रकम गाउँमा भित्र्याउन सफल भएको स्थानीय खेमराज गुरूङले बताउनुभयो। गत वर्ष स्याङ्जाको सुन्तलाबारी गाउँबाट 87 लाख रुपैयाँ बराबरको सुन्तला बिक्री भएको थियो। तनहुको पर्यटकीय नगरी बन्दीपुरमा निर्माणाधीन केबल कारको काम अन्तिम चरणमा पुगेको छ। आगामी वैशाखदेखि व्यावसायिक रूपले सञ्चालनमा ल्याउने तयारी गरिएको केबल कारको काम हालसम्म 80% सकिएको बन्दीपुर केबल कार एण्ड टुरिज्म लिमिटेडका अध्यक्ष रामचन्द्र शर्माले जानकारी दिनुभयो। फागुनसम्म परीक्षण गरेर वैशाखदेखि व्यावसायिक हिसाबले सञ्चालनको लक्ष्य रहेको र त्यस अनुसार काम भइरहेको पनि अध्यक्ष शर्माले बताउनुभयो। नेपाल इन्भेस्टमेन्ट बैंकले शेयर धनीलाई 11% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। बैंकको बिहीबार सम्पन्न वार्षिक साधारण सभाले 4% बोनस शेयर र 7% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। यससँगै साधारण सभाले मेगा बैंकसँग मर्जरमा जाने निर्णय पनि पारित गरेको नेपाल इन्भेस्टमेन्ट बैंकले जनाएको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। विश्व फुटबल महासंघ फिफाको वरियतामा नेपाल यथावत स्थानमा रहेको छ। फिफाले हिजो सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 175औं स्थानमा यथावत रहेको हो। नेपाल अघिल्लो महिना पनि 175औं स्थानमै थियो। नयाँ वरियता अनुसार दक्षिण एसियामा भारत अगाडि छ। भारत 106औं स्थानमा रहेको छ भने दक्षिण एसियामा दोस्रो स्थानमा रहेको मालदिप्स समग्र 156औं स्थानमा रहेको छ। भूटान 185औं, बंगलादेश 192औं, पाकिस्तान 195औं र श्रीलंका 207औं स्थानमा रहेको छ। विश्वकपको क्वार्टर फाइनलमा पराजित भए पनि खेल स्तरका आधारमा ब्राजिल शीर्ष स्थानमा रहेको छ। कतार विश्वकपको विजेता अर्जेन्टिना दोस्रो स्थानमा उक्लिएको छ। यसअघि अर्जेन्टिना तेस्रो स्थानमा थियो। विश्वकप उपविजेता फ्रान्स तेस्रो स्थानमा उक्लिएको छ भने बेल्जियम चौथो स्थानमा झरेको छ भने इंग्ल्याण्ड 5औं स्थानमा छ। यसै गरी नेदरल्याण्ड्स, क्रोएसिया, इटाली, पोर्चुगल र स्पेन क्रमशः 6औंदेखि 10औं स्थानमा रहेका छन्। थप खेल समाचार अजय बमबाट। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल टी20 लीग क्रिकेट प्रतियोगिता एक दिन पर सरेको छ। शुक्रबारदेखि त्रिवेणी क्रिकेट मैदान कीर्तिपुरमा आयोजना हुने तय भए पनि प्राविधिक कारणले प्रतियोगिता एक दिन पर सरेको क्यानले जनाएको छ। प्रतियोगिताका लागि खेलाड़ीहरू नेपाल आइसकेको भए पनि श्रम स्वीकृतिका लागि समय लागेकाले एक दिन पर सारिएको हो। श्रम स्वीकृतिको काम प्रतियोगिता खेल्ने फ्रेन्चाइज टिमले नै गर्नुपर्ने हुन्छ। प्रतियोगिता एक दिन पर सरेको भए पनि रिजर्भ डेका कारण थप केही असर नपर्ने क्यानले जनाएको छ। क्यानको बिहिबार बसेको बैठकले प्रतियोगिता एक दिन पर सार्दै टुर्नामेन्ट डाइरेक्टरको रूपमा क्यानका महाप्रबन्धक वितान्त खनाललाई नियुक्त गर्ने निर्णय गरेको छ। स्पेनको फुटबल क्लबले काठमाडौँ र पोखरा मैत्रीपूर्ण खेल खेल्ने भएको छ। लुम्बिनी गार्डन फाउन्डेशनले अखिल नेपाल फुटबल संघ एन्फा र एन्फा अन्तर्गतको कास्की जिल्ला फुटबल संघको सहकार्यमा मैत्रीपूर्ण फुटबल खेल आयोजना गर्न लागेको बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। शान्तिका लागि फुटबल भन्ने नाराका साथ हुने मैत्रीपूर्ण खेलका लागि स्पेनको क्याथेरोनो फुटबल क्लब अर्को साता नेपाल भ्रमणमा आउँदैछ।
पोखरा र काठमाडौँमा हुने मैत्रीपूर्ण खेलमा नेपाली खेलाड़ीको नेतृत्व राष्ट्रिय टोलीका पूर्व कप्तानदै अनिल गुरुङ र विराज महर्जनले गर्नेछन्। क्याथरिनले पुस 13 गते पोखरा रंगशालामा गण्डकी 11सँग र पुस 14 गते दशरथ रंगशालामा काठमाडौँ 11सँग प्रतिस्पर्धा गर्ने लुम्बिनी गार्डन फाउन्डेशन नेपालका अध्यक्ष समेत रहेका लुम्बिनी गार्डन फाउन्डेशन स्पेनका महासचिव एकराज गिरीले जानकारी दिनुभयो। गण्डकीको अनिल र काठमाडौँको विराजको कप्तानीमा मैदानमा उत्रनेछन्। गण्डकीको प्रशिक्षकमा राजेन्द्र तामाङ र काठमाडौँको प्रशिक्षकमा मेघराज केसी रहनु भएको छ। स्पेनका पूर्व राष्ट्रिय खेलाड़ीहरू सम्मिलित टोलीसँग खेल्न पाउने अवसरलाई खेलाड़ीले महत्वका साथ हेरेको अनिलले बताए। विराजले खेलाड़ीहरू उत्साहित रहेको सुनाए। प्रशिक्षक केसीले लामो समयदेखि नेपालमा फुटबल नभइरहेको सन्दर्भमा मैत्रीपूर्ण खेल मार्फत खेलाड़ीहरूले आफ्नो खेल कौशल देखाउने मौका पाउने बताए। स्पेनिश क्लबमा स्पेनको राष्ट्रिय टोलीबाट खेलिसकेका म्यानुअल सान्चेज डिगाल्डो पनि रहने बताइएको छ। उनले स्पेनबाट 1988 देखि 1992 सम्म खेलेका थिए। उनले स्पेनका लागि 28 खेल खेल्दै 9 गोल समेत गरेका छन्। गौतम बुद्ध जन्मिएकै देशबाट शान्तिका लागि फुटबल नाराका साथ शुरू गरिएको यो मैत्रीपूर्ण फुटबल भविष्यमा अन्य देशमा पनि गर्ने योजना रहेको फाउन्डेशनले जनाएको छ। भविष्यमा चीन, हङकङ, म्यानमार, थाइल्याण्ड, भियतनाम लगायतका देशमा पनि मैत्रीपूर्ण खेल खेलाउने आयोजना रहेको फाउन्डेशनका उपाध्यक्ष गोविन्द सुवेदीले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:15 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताबीच सत्ता सहकार्यका विषयमा छलफल। गठबन्धनकै नेतृत्वमा सरकार बन्ने र प्रधानमन्त्री को हुने भन्नेबारे छलफल भइरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीनमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा नदेखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। बाढ़ीका कारण दक्षिणी थाइल्याण्डमा कम्तीमा 2 लाख परिवार प्रभावित र फिफा वरीयतामा नेपाल 175औं स्थान सहित यथावत। विश्वकपको क्वार्टर फाइनलमै बाहिरिए पनि विश्व वरीयतामा ब्राजिल शीर्ष स्थानमा। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।